अन्तिम भोज नहुनु न क्याम्पिङको क्याम्पिङ अन्तिम भोज यो ठाउँको त्यो त उयो ग्लासमा खानु पर्ला चिसो हुन्छ एक त यो ग्लासमा खाऊ ग्लासमा उयसमा चाहिन्छ सबभन्दा मिठो प्याकिङ गरेर घरै पुऱ्याइदिनु नि के यो अन्तिम भोज कस्तो भइरहेछ हजुर हजुर कस्तो भइरहेछ भोज एकदम मिठो मिठो छ मिठो छ ए हजुर तातो तातो भोज राम्रो मिठो हुन्छ अनि यो समरको अन्तिम भोज रहेछ अनि यो क्याम्पिङ पनि अन्तिमै कस्तो भइरहेछ त अब यो सेप्टेम्बर पछि अलि चिसो बढ्दै जाने भएको हुनाले अगस्तसम्ममा चाहिँ अब स्पेसल्ली यहाँको समर रहने त्यही कारणले हामीले चाहिँ यो मध्य अगस्तमा चाहिँ यो भव्य कार्यक्रम आयोजना गरियो त्यही अनुसार अहिले हामी सबै अब आज 2 नाइट 3 डेजको यो अन्तिम लन्च यो कार्यक्रमको अन्तिम भोज खाएर अब हामी आफ्नो घरतिर फर्कने तर्खरमा छौँ रमाइलो भइरहेको छ किन्छ दिपक सर के छ भनाइ तपाईँको एकदम रमाइलो भएको छ म त क्यानाडा आएबाटै यो मेरो पहिलो क्याम्पिङ पनि भएको हुनाले सम्पूर्ण साथीभाइ दिदीबहिनी मुवा सबैलाई भेट्ने जुन मौका मिल्यो बहुत रमाइलो भयो रमाइलो छ अब यो अन्तिम यो ट्रिपको चाहिँ नि अन्तिम लन्च पनि भएको हुनाले यो अब लन्चतिर पनि इन्जोय गरेर आएको अवस्था जय होस् थ्याङ्क यू ल हस् एकदम मिठो है माथिबाट सुप पर्नेवाला छ फेरि त्यही भएर छिटो सघाउनु पर्ने बाध्यता ल हाम्रो कार्यक्रमको संयोजकजी के छ भनाइ एकदम रमाइलो भयो खास गरी अब तपाईँलाई चाहिँ वेलकम गर्न पाइयो किन्छ होला होइन रिपे अनि सबभन्दा के भने हामी यो अलमोस्ट अब विन्टर लाउने बेला बेलाको सिजन भएको भएर रमाइलो पनि भयो त्यही हो सबैलाई धन्यवाद डिस्टर्ब भयो कि खाना खाने बेला छैन एकदम खुसी लाग्यो सबैजनासँग भेट भयो यसरी धेरैजना भएर नेपालमा वनभोज खाएको जस्तो फिल भएको छ धेरै रमाइलो लागेको छ हजुर थ्याङ्क यू धन्यवाद ल हाम्रो बहिनी रमाइलो भएको छ ल खाना खानु भाउजू के छ भनाइ हरेक कुरा राम्रो रमाइलो खाना उस्तै मिठो सबै राम्रो छ कम्प्लेन केही छैन ल बाबु बाबु के छ कस्तो भइरहेछ आजको यो क्याम्पिङ ठिक छ खाना कस्तो रहेछ मिठो रमाइलो भयो विनय सरको भनाइ के छ रमाइलो छ यो प्रोभिन्सियल पार्कमा वर्षको एकचोटि क्याम्पिङ गर्ने यहाँको चलन पनि हो निकै रमाइलोसँग गरियो हाम्रो पोखरेली टिमहरू नै सामेल छ सबै अब आफ्नो दाजुभाइ यताउता हाँसठट्टा सबै रमाइलो गर्न पाइयो पारिवारिक वातावरण पनि बन्यो ल खुसी लाग्यो धन्यवाद अर्को वर्ष हामी यसरी नै जुटिन्छौँ सबभन्दा पहिला सबैलाई नमस्कार यो हाम्रो क्याम्पिङ कार्यक्रम साह्रै रमाइलो भयो त्यही माथि पनि हजुरसँग चाहिँ के अरे हजुरलाई यहाँ वेलकम गर्न पाउँदा र तपाईँसँग भेट्न पाउँदा अझ खुसी लाग्यो यो आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रमहरू चाहिँ के अरे संयुक्त रूपमा हुँदै गर्छन् र सधैँ चाहिँ यो टिमले चाहिँ तपाईँलाई चाहिँ सधैँ यसरी नै आउने निमन्त्रणा गरिराख्न पाइयोस् र चाहिँ जोइन हुन पाइराखियोस् भन्ने हामीलाई लाग्छ सधैँसँग हुन्छ भने चाहिँ के अरे एउटा कामना र एउटा प्रतीक्षा छ बाबु कस्तो भइरहेछ यो यात्रा कस्तो रह्यो यो क्याम्पिङ कस्तो रह्यो एकदम खुसी छ ल ल अब बहिनीहरूको पालो आयो अनि कस्तो रह्यो राम्रो भयो ल खानै खाऊँ डिस्टर्ब नगरौँ है अब ल बहिनी लास्टमा ल एकदम रमाइलो भयो एक्सपेक्टेड भन्दा अझै धेरै रमाइलो भयो थ्याङ्क यू पानी पर्न लाग्यो
हामी बसेको क्याम्पिङ गरेको ठाउँ